नमस्कार, हाम्रो मिडिया हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दलाई मेरो हार्दिक नमस्कार। म मिसन थापा मगर। सदाको समयमा जस्तै आज पनि मैले हजुरहरूको माझमा सर्जक अतिथि कलाकार निम्ताइसकेको छु। उहाँ हुनुहुन्छ धादिङबाट गीतकार, निर्देशक तथा डान्सर विनोद सिन्दास। स्वागत छ सिन्दासजी हजुरलाई। नमस्ते, र हाम्रो मिडिया हेरेर बस्ने सम्पूर्ण दर्शकलाई मेरो नमस्कार। अनि पहिलो कुरा हजुर, कस्तो महसुस गर्दै हुनुहुन्छ यतिखेर? एकदमै रमाइलो भइरहेको छ आज, होइन? आज हाम्रो मिडिया मा इन्टरभ्यू दिन पाइरहेको छु, होइन? त्यसको लागि एकदमै खुसी नै छु। ठिकै छ। अहिलेसम्मका तपाईँले गर्नुभएका कार्यहरूलाई खोल्नुभन्दा अगाडि हजुरले यो भन्नुहोस् कि आदरणीय दर्शकवृन्दले पनि जानिराखुन्, तपाईँको बाल्यकालदेखिको अहिले यो अवस्थासम्म के कस्तो थिए त? यस्तो सर, अब मेरो भन्नुपर्दाखेरि मेरो बाल्यकाल एकदमै अब त्यस्तै हो। अब हरेक मान्छेलाई दुःख हुन्छ, होइन? मलाई पनि अब एकदमै दुःख, अब भन्नुपर्दाखेरि होइन, अब मेरो बाबा पनि हुनुहुन्न, बाबा बितिसक्नु भएपछि पछाडि मलाई एकदमै गाह्रो दुःख कष्ट, होइन, धेरै कुराहरू थिए, र आज यहाँसम्म पनि छु। त्यही बाबाको साथ नभए तापनि, होइन, मम्मी हुनुहुन्छ मेरो, मम्मीको साथले गर्दा आज यहाँसम्म पनि छु, खुसी पनि छु म। भनेपछि यस क्षेत्रमा आउनको लागि हजुरलाई घर परिवारबाट पनि निकै ठुलो फोकस दिनुभएको छ, होइन? हजुर, यस्तो छ, घर परिवारबाट सपोर्ट भनेको त हरेक व्यक्तिलाई हुन्छ, होइन, तर मलाई पनि थियो, र सपोर्ट त अब आफ्नो जन्मदिने आमा, होइन, अब त सपोर्ट, आफन्तहरूले सपोर्ट त जसले पनि गरिहाल्छ, तर पनि त्यस्तो त हो नि, अब सपोर्ट बिना नै कुनै अगाडि बढ्न सक्छ र मान्छेहरू, होइन? त्यस्तै त्यस्तै छ सर। अनि एउटा, तपाईँ ढाडिङमा जन्मिनु भएको, काठमाडौँमा पहिलोपटक आउँदाखेरि हजुर अलिकति दुःख पनि हुन्छ, यस क्षेत्रमा लाग्दाखेरि त अझ आफ्नो मान्छे नभइकन अझै गाह्रो कठिनाइ हुने देखिन्छ अधिकांशलाई। तपाईँलाई चाहिँ यस क्षेत्रमा कसले छिरायो, कसरी आउन सफल हुनु भयो यस क्षेत्रमा? यस्तो सर, अब सेक्टर कस्तो थियो भने, त्यतिखेर अब मेरो आफन्त भन्नुपर्दाखेरि, अब मैले फर्स्ट गीत मेरो दुःखै दुःख हुँदा हो मैले निर्देशन गरेको, होइन, मेरो रामकुमार अङ्कल, मेरो अब एजले भाइ छ तर मेरो सानोले अङ्कल हुनुहुन्छ, होइन, उहाँको साथ र उहाँको सपोर्टले पनि म आज यहाँसम्म छु, र उहाँलाई मेरो मनैदेखि धन्यवाद। रामकुमार अङ्कल, आज हजुरको कारणले पनि म यहाँसम्म छु, हजुरलाई धेरै मिस गरिरहेको छु। त्यस्तो थियो, अनि त्यस पछाडि मेरो त्यो गीत एकदमै राम्रो पनि भयो, होइन, धेरै दर्शकहरूले माया पनि गरिदिनु भयो। सपोर्ट भनेको मेरो त्यही नै हो, मेरो रामकुमार अङ्कलले गर्नुभएको थियो, त्यसमा मैले आशा खड्काएर मेरो भाइलाई अभिनय गराएको छु मेरो दुःखै दुःख गीतलाई। पक्कै पनि ठिकै छ। अनि पहिला तपाईँ एउटा निर्देशक हुनुहुन्छ, गीतकार हुनुहुन्छ, होइन, हजुर, अनि डान्सर पनि हुनुहुन्छ, हजुर, पहिला कुन पक्षलाई अँगाल्नु भयो त? ए, पहिला मेरो यस्तो थियो, मेरो पहिला पक्ष नै मेरो गीत लेखनबाट आएको हो म, होइन, मेरो गीत मेलना राई अनि पुण्यमा लामा अनि प्रमोद खरेल, होइन, उहाँहरूले गाउनुभएको छ, म गीत लेखेर नै कलाकार क्षेत्रमा आएको हो पहिला सुरुवातमा। हजुर हजुर हजुर। काठमाडौँमा त्यो क्षेत्रमा कसले छिरायो भन्नुभयो? त्यतिखेर त म आफै हो, शब्द लेख्ने बेलामा चाहिँ म आफै, म डान्स सिक्दै थिएँ त्यतिखेर, डान्स सिक्ने क्रममा मैले शब्द पनि लेखेँ, होइन, अनि त्यो शब्द चाहिँ मेरो प्रमोद खरेलले गाउनुभएको थियो, त्यस्तै हो। सुरु सुरुवातमा यस क्षेत्रमा लाग्नुभन्दा अगाडि अधिकांश कलाकारहरूको दुखेसो पनि मैले देखेको छु, धेरै स्ट्रगल गरिरहनु भएको, होइन, आफूले कुनै काम गर्दै त्यस क्षेत्रमा लागेको हामीले देखिएको छ। हजुरको कस्तो थियो, सिधै त्यसैको लागि आउनुभयो गाउँबाट कि? होइन सर, त्यस्तो थिएन, म खास कलाकार बन्छु भनेर आएको त होइन, होइन, तर के थियो भने, त्यतिखेर अब काठमाडौँ आएँ, काठमाडौँ आइसके पछाडि मैले मासु पसलमा जब गर्थेँ त्यतिखेर, मासु पसलमा जब गर्दै क्रममा मैले डान्स सिक्न पुगेँ, होइन, त्यहाँ डान्स सिक्न पुगेँ, अब डान्स सिक्ने क्रममा सिक्दै पनि गएँ, अनि त्यस पछाडि मलाई एउटा गीत लेखेँ मैले, होइन, प्रमोद खरेलले गाउनुभएको छ, मलाई छोडी गएपछि खुसी भए आँसु तिमी, म त अब मर्छु होला धेरै वर्ष बाँच्छु तिमी, यो गीत मेरो प्रमोद खरेलले गाउनुभएको छ, होइन, पहिलोपटक तपाईँले लेख्नु भएको यो गीत? हजुर, मैले पहिलोपटक लेखेको। आदरणीय दर्शकवृन्दलाई पनि जिज्ञासा हुनसक्छ, यो हजुरको आवाजबाट सुनाइदिन पाए? होइन होइन, मलाई गाउन त आउँदैन सर, होइन, मैले शब्द सुनाइदिइसकेँ नि त। ल ठिक छ हजुर, त्यसमा यो त भयो, यो पछिल्लो समयमा आउँदाको समयमा तपाईँले गर्नुभएका झाडो गरौँ हजुर, अनि यो कुरालाई यहीँनिर बिट मारौँ, फेरि केही अगाडि म फर्किन चाहिँ हजुर, साँच्चै तपाईँको घरमा को को हुनुहुन्छ? मेरो घरमा मम्मी हुनुहुन्छ, अनि मेरो चारवटा भाइ,
अनि मेरो भाइको अब बे पनि भइसक्यो, बुहारी, अनि एउटा छोरो पनि छ भाइको। घरको जेठो पाको त हजुर, म घरको जेठो छोरा। म बिहे त गर्नु भएको छ कि छैन? हजुर भाइले अगाडि ओछ्यान दिनु होइन, सब बिस्तारै मलाई हजुरको पनि आउनेछ। खुसी छु हजुर आज तपाईँसँग भेट भएको छ। हजुर मन एकदमै खुसी छ सर, हजुरहरूसँग भेट पाउँदाखेरि मन धेरै खुसी छु। अबको समयमा दर्शक वृन्दलाई तपाईँले के भन्न चाहनुहुन्छ? दर्शक वृन्दहरूलाई के भन्न चाहन्छु भने मैले गरेका कामहरूलाई र मेरो कलाहरूलाई हजुरहरूले माया गरिदिनुहोला, होइन, मन पराइदिनुहोला। अनि अब धेरै गीतहरू आउन बाँकी छन् मेरा, अब हामी छिट्टै पुष्कल शर्मा र सारिका केसी राखेर हामी अस्तु भन्ने गीत हामीले सुटिङ गर्दैछौँ, त्यो पनि धेरै माया गरिदिनुहोला, अन्य गीतहरूलाई जस्तै माया गरिदिनुहोला भन्न चाहन्छु। ठिक छ, अब तपाईँले यो भनिदिनुहोस्, आजसम्मको समयमा हुन्छ नि मान्छेको एउटा अविस्मरणीय क्षणहरू हुन्छन्, हजुर हजुर, त्यसमा सुख दुःखका कुराहरू भइरहन्छन् भइरहन्छन्, सुखको अनि दुःखको म तपाईँलाई दुवै सोध्छु। हजुर दुःखको एकछिन पछाडि हुन्छ, सो सुखको त्यस्तो के क्षण छ जो तपाईँले भुल्नै सक्नुहुन्न? यस्तो छ, मलाई म सुखको भन्नेकै मेरो दुःखै दुःख हो, होइन, मेरो दुःखै दुःख गीत हो, म दर्शकहरूलाई पनि भन्न चाहन्छु, होइन, मेरो त्यही गीतबाट नै जस मलाई पछाडि फर्केर हेर्नु परेको छैन, होइन, धेरै दर्शकहरूले मन पराइदिनु भएको गीत हो, म सबै दर्शकलाई मेरो मनदेखि धन्यवाद दिन चाहन्छु। मेरो फर्स्ट काम, मेरो फर्स्ट निर्देशक, होइन, मेरो पहिलो कम्पनी, मेरो सुन्दास फिल्म्स मेरो कम्पनी हो, होइन, मेरो पहिलो कम्पनीबाटै आएको गीत हिट भएको थियो, मेरो भाइ दिनेश सुन्दास र आशा खड्काले अभिनय गर्नुभएको, त्यसमा रामकुमार सुन्दासको शब्द रहेको छ, किसन गाहा मगरको सङ्गीत रहेको छ, पूर्णकला विसीको आवाज र किसन गाहा मगरको आफ्नै आवाज रहेको छ त्यो गीतमा, त्यो गीत म भुल्न सक्दिनँ। त्यस खुसीको हजुर खुसीको अनि हजुर एकैपटकमा दुवै पक्ष भनिदिनु भयो, खुसी लाग्यो। हजुर विनोदजी हजुर, तपाईँलाई मैले सोध्नै भुलेछु, यस क्षेत्रमा लाग्नु भएको तपाईँ कति वर्ष भयो? हजुर म अहिले 1.5 वर्ष भयो म यो फिल्डमा आएको, होइन, 1.5 वर्षभित्रमा मैले धेरै काम पनि गरिसकेँ, होइन, अब हरेक दर्शकहरूको मायाले गर्दाखेरि मैले राम्रै राम्रै प्रोजेक्टहरूको काम गरिरहेको छु, होइन, 1.5 वर्ष भयो सर म यो फिल्ममा आएको। 1.5 वर्षसम्म हजुर कस्तो फिल भइरहेछ पहिलेको समय अनि अहिलेको समय? होइन पहिला त धेरै नै दुःख भयो, होइन, अब कलाकार क्षेत्रमा आउँदाखेरि अब धेरै नै गाह्रो फिल हो यो, होइन, केही बुझेर केही सिकेर हामी आयो भने एक दिन हामी अवश्य अगाडि बढ्न सक्छौँ भन्ने मेरो चाहिँ मान्यता हो, होइन, तर धेरै हुन्छ नि त अब हरेक कुराहरू, होइन, त्यसमा दुःख सुख कसरी के भन्ने कुराहरू त, होइन, त्यस्तै थियो अवश्य पनि नथाकी हामीले प्रगति थुम्की पुगिन्छ भने कक्षा 8 छ के रे? हजुर हजुर त्यो त्यही मलाई याद भयो। हजुर अनि विनोदजी पक्कै पनि बजारमा अबको समयमा तपाईँले केही न केही उपहार पक्कै पनि ल्याउँदै हुनुहुन्छ, हजुर हजुर, दर्शकवृन्दलाई पनि केही सुझाव? हजुर अब म चाँडै नै अहिलेको चर्चित गायिका पूर्णिमा लामा बहिनीको आवाजमा रहेको गीत छ, होइन, मेरो आफ्नै शब्दमा, यो जुनी त तिम्रै हो तिमीसँगै जिउनु छ, हजार सपना बोकी तिमीसँगै रमाउनु छ, यो जुनी त तिम्रै हो, यो गीत हामी अब छिट्टै सुटिङ गर्दैछौँ, यसको रेकर्ड कार्य सम्पन्न भइसक्यो, र अब हामी अन्य गीतहरू पनि बजारमा ल्याउँदैछौँ, होइन, पुष्कल शर्मा र पूर्णकला विसीको आवाजमा र हाम्रो शब्द सङ्गीत गर्नुभएको छ प्रकाश दर्नाल शीतल सरले, होइन, उहाँको गीत अस्तु अब हामी चाँडै सुटिङ गर्दैछौँ, अब अनि अनि अरू अन्य गीतहरू पनि आउँदैछन्। पक्कै पनि राम्रो गर्नुभएको छ, राम्रै हुनेछ आशा गरौँ, दर्शकवृन्दहरूले पनि निकै माया गरिदिनु हुनेछ, गरिदिनु होला हजुर, यो चाहना पनि छ हजुर गर्नु गर्नु बोल्नु न अब टुङ्गाइदिउँ अब अनि विनोदजी अब जाँदा जाँदै हजुरलाई हजुर अनि विनोदजी हजुर अब जाँदा जाँदै हजुरले दर्शकवृन्दहरूको माझमा के भनेर जान सक्नुहुन्छ? म दर्शकवृन्दहरूलाई के भन्न चाहन्छु भने म फेरि पनि नमस्कार गर्न चाहन्छु, म विनोद सुन्दास, मेरो कामहरूलाई हजुरले धेरैले मन पराइदिनु भएको छ, म खुसी पनि छु, मेरो हरेक गीतहरूलाई हजुरले माया गरिदिनुहुन्छ, मैले गरेको कामहरूलाई हजुरले माया गरिदिनुहुन्छ, र अब आउने गीतहरू पनि
माया गर्नुहुन्छ भन्ने आशा बोकेको छु र माया गरिरहनु होला। हाम्रो मिडिया हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई मेरो मनदेखि धन्यवाद दिन चाहन्छु र हजुरलाई पनि मेरो धन्यवाद दिन चाहन्छु। हस् त नमस्ते। यस हाम्रो मिडिया युट्युब च्यानलको प्राङ्गणमा हामीले आज विनोद सुन्दास सर्जकलाई हामीले निमन्त्रणा गरेर पनि बिदा गरिसकेका छौँ। हजुरलाई कस्तो लाग्छ? यस्तै यस्तै अन्य अतिथि कलाकारहरूको पनि र विविध मनोरञ्जनात्मक भिडियो हेर्नका लागि हाम्रो यस हाम्रो मिडिया युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्ते।